Hello everyone, welcome to Healthcare Careers YouTube channel. Sudurpashchim Pradesh Sarkar Samajik Vikas Mantralayale Thulo Sankhyama Swasthyakarmi Mag Gareko Chha. Miti 2079 Push 11 Gate Ek Suchana Jari Gardai Sudurpashchim Pradesh Antargatka Bibhinna Jillaharuma Swayamsevakko Rupma Khataunako Lagi Thulo Sankhyama Swasthyakarmi Mag Gareko Ho. Aajako Yas Videoma Yasbare Detailma Kura Garnechhau. कस्तो स्वास्थ्यकर्मी कति सुविधा के शर्त छन् कसरी अप्लाई गर्ने भन्ने बारेमा डिटेलमा जानकारीको लागि यो भिडियो अन्तसम्म हेर्न होला ओके अब कति जना छ के माग गरेको छ भनेर एकचोटि सर्र हेरौं है त यसमा स्वास्थ्यकर्मी र अरु माग गरेको छ मैले चाहिँ स्वास्थ्यकर्मी मात्रै राखेको छु अब स्टाफ नर्सको हकमा टोटल 92 जना माग गरेको छ सबभन्दा बढी चाहिँ कैलालीमा छ 17 जना त्यसपछि कञ्चनपुर 9 डोटी 9 अछाममा 10 जना माग गरेको छ भने बाजुरा 9 बजाङमा 12 दार्चुला 9 बैतडी 10 र डनेलधुरा 7 गरेर टोटल 92 जना छ यो ठूलो संख्या हो त्यसैगरी हेल्थ असिस्टेन्ट र हरेक जिल्लामा 2-2 जना गरेर 9 जिल्लामा 18 जना माग गरेको छ त्यसैगरी अनमी चाहिँ कैलाली कगमा 2 जना र अन्य जिल्लाहरुमा एक-एक जना गरेर टोटल 10 जना माग गरेको छ है अब यसमा कसरी अप्लाई गर्ने के रहछ प्रक्रिया के सेवा सुविधा रहछ भन्ने कुरा हेरौं है त अब योग्यता चाहिँ अब त्यही हो आफूले दिन चाहेको पदको लागि चाहिने योग्यता पास गरेको हुनु पर्यो र काउन्सिल दर्ता भएको हुनु पर्यो त्यति भएपछि पुग्यो अनि त्यसपछि के दिनुपर्छ आवेदन साथ भनेको छ अब तपाईको एसएलसी एसी र अब त्यो सम्बन्धित कोर्सको सर्टिफिकेटहरु मार्कशीटहरु फोटोकपी चाहियो अनि नागरिकता चाहियो र त्यसपछि काउन्सिल दर्ताको प्रमाणपत्र चाहियो यति भए पुग्यो अब कहाँ दिने त आवेदन भन्नाले तपाई यो माथिका जिल्लाहरुमा यो जिल्लाहरु मध्ये जुन जिल्लामा तपाई काम गर्न चाहनुहुन्छ जुन जिल्लाको लागि तपाई अप्लाई गर्दै हुनुहुन्छ हैन त्यो जिल्लाको जिल्लामा जाने जिल्लाको सदरमुकाममा चाहिँ अब सामाजिक विकास कार्यालय भन्ने हुन्छ त्यहाँ गएर अप्लाई गर्ने सामाजिक विकास कार्यालय खोज्ने अनि त्यहाँ गएर अप्लाई गर्न पर्यो अब कसरी छनौट गर्छ भन्ने छ अब यहाँ चाहिँ एउटा कार्यविधि भन्ने बना हुन्छ त्यसबाट चाहिँ अब तपाईहरुको योग्यताको आधारमा अनि त्यो माथिल्लो योग्यताको आधारमा एउटा चाहिँ रोस्टर तयार पार्छ अनि त्यो रोस्टर तयार पारेर शर्टलिस्ट निकाल्छ जति जना चाहिएको हो त्यो शर्टलिस्ट अनुसार तपाईलाई बोलाउँस तपाईहरु जानु भएन भने तपाईहरुको पछिको मान्छेले पालो पाउँछ त्यस्तो हुन्छ अनि यो नियुक्ति गरेर अब सुदूरपश्चिमको 9 औटै जिल्लामा जोनको लागि अप्लाई जति जना माग गरेका छ त्यही अनुसार खटाउने हो यसमा अन्तर्वार्ता लिखित परीक्षा के हुँदैन सिधै तपाईको नाम छनौट भयो कि भएन भनेर एउटा लिस्ट बन्छ र त्यही अनुसार तपाईले थाहा पाउनुहुन्छ छनौट भयो कि भएन भनेर तपाईलाई त्यसरी जानकारी हुन्छ अरु यसमा परीक्षा सरीक्षा केही दिनु पर्दैन त्यो दरखास्त फी त्यो फर्म फीहरु पनि केही दिनु पर्दैन है त ओके त्यसपछि अर्को कुरा अब कहिले सम्मको लागि हो यो भन्दाखेरि 2080 साल असार मसान्त भनेको छ 6 महिनाको लागि हो अहिले हाम्रो पुस छ हैन माघ देखि असार सम्म 6 महिनाको लागि हो अनि यो एउटा स्वयंसेवक परिचालन कार्यविधि भन्ने 2076 मा बनेको थियो त्यो अनुसार चाहिँ कति भत्ता दिने भन्ने व्यवस्था गरिएछ त्यो अहिले हामी कुरा गर्छौं त्यसको बारेमा अनि अरु चाहिँ यो फर्म चाहिँ फर्म कहाँ पाउने भनेछ यो वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुन्छ www.most.p7.gov.np मा गएर यो वेबसाइट चाहिँ मन्त्रालयको सामाजिक मन्त्रालयको यहाँबाट चाहिँ यो फर्म डाउनलोड गर्न सक्नुहुन्छ यो डाउनलोड गर्ने अनि यो फर्म भरेर त्यहाँ बुझाउने कहिले सम्म बुझाउने भन्ने कुरा चाहिँ यो 25 गते सम्म छ है म्याद 9 महिना 25 गते पुस 25 गते भित्र बुझाइ सक्नु पर्यो त्यसपछि चाहिँ मिल्दैन है त ओके अब के रहछ त सेवा सुविधा हेरौं है त यो चाहिँ सुदूरपश्चिम प्रदेश स्वयंसेवक परिचालन कार्यविधि भनेर 2076 बनेछ यो अनुसार चाहिँ के सुविधा भन्ने कुरा यसमा उल्लेख गरेको छ पहिला चाहिँ बिदा के पाउने भनेको छ है अब बिदा हेर्न त घर बिदा भनेर 12 दिन महिनामा 2.5 दिन घर बिदा पाउनु हुन्छ सरकारी कर्मचारीको जस्तै छ त्यसैगरी बिराम बिदा महिनामा 1 दिन 12 महिनामा 12 दिन भनेको छ यो पनि सरकारी कर्मचारी जस्तै हो प्रसूति बिदा पनि पाइन्छ है यदि तपाई गर्भवती प्रेग्नेन्ट हुनुहुन्छ भने यो अवधिमा
बिदा लिनुभयो भने 98 दिन तपाईँलाई बिदा दिन्छ है यो। अनि त्यसपछि क्रियाविदा, यदि त्यस्तो पर्यो भने 15 दिन क्रियाविदा तिनी भनेको छ। अनि भएपरि र पर्वविदा यो पनि 6-6 दिन भनेर तपाईँले वर्षमा 12 दिन चाहिँ यो भएपरि र पर्व बिदा पाउनुहुने भयो। अनि माथिको अरू बिदाहरू पनि त्यही अनुसार पाउनुहुन्छ। अब तर एउटा कुरा के छ भने यो सबै बिदा सरकारी कर्मचारीले पाउने जस्तै छन्, तर यो यदि बिदा नलिई तपाईँले सञ्चित गरेर राख्नुभयो भने त्यो बिदा केही पाउनुहुन्न। त्यही भएर काम परे बेला बिदा लिनु होला होइन। बिदा लियो भने पनि तलब काट्दैन दिन्छ, तर बिदा सञ्चित गर्यो भने नि सरकारी कर्मचारीले त पैसा पाउँछ, स्वयंसेवकको लागि चाहिँ त्यस्तो थप केही दिन्न भनेर स्पष्ट पारिदिएको छ है त। ओके, अब हेरौँ तलब कति छ भन्ने कुरा। तलब भन्दा पनि यसलाई भत्ता भनौँ, निर्वाह भत्ता भन्छ। अब यो 2076 त्यो बनिया भए पनि 2078 यसलाई चाहिँ अलि संशोधन गरेर थप बढाएको छ। तर 79 चाहिँ ठ्याक्कै मैले भेटाइनँ अब बन्ने हो कि अब त्यहाँ साइडतिर कतै राखेको छैन। त्यही भएर अब बन्यो भने योभन्दा अझै बढ्न सक्छ। त्यही भएर तर 78 अनुसार चाहिँ यही हो है त। अब याममा गरेको स्टाफ नर्स र हेल्थ असिस्टेन्ट छ होइन। स्टाफ र नर्स र हेल्थ असिस्टेन्ट भनेको चाहिँ यो 5 अन्तर्गत पर्छ है। प्राविधिक प्रमाणपत्र त भनेर यसमा पर्छ। अब तपाईँ कवर्गको जिल्ला जानुभयो, बझाङ बाजुरा दार्चुला जानुभयो भने 22,400 पाउनुहुन्छ, सरी 20,000 पाउनुहुन्छ। त्यसपछि यदि तपाईँ खवर्गको जिल्ला त्यो अछाम बैतडी डोटी र डेलधुरातिर जानुभयो भने 500 कम छ 19,500 पाउनुहुन्छ। भने कैलाली र कञ्चनपुरमा बस्नुहुन्छ भने 17,000 पाउनुहुन्छ है। यो चाहिँ स्टाफ नर्स र एचएको लागि। अर्को माग गरेको अनमी हो। अनमी यो 7 अन्तर्गत पर्छ, प्रवेशिका परीक्षा उत्तीर्ण प्राविधिक अन्तर्गत पर्छ। र यसमा चाहिँ क वर्गको जिल्ला 18,800 पाउनुहुन्छ, ख वर्गकोमा चाहिँ 18,300 पाउनुहुन्छ र ग वर्गकोमा चाहिँ 15,800 पाउनुहुन्छ। क ख वर्गमा कुन जिल्ला पर्छन् भनेर यहाँ राखिदिएको छ है त। यसरी यो सुविधा राखिदिएको छ। अब यसमा के हुन्छ भने अहिले चाहिँ असारमा सन्त भनेर माग गरेको छ होइन, भोलि थप हुन्छ कि एकजनालाई 2 वर्षसम्म दिने भन्ने चाहिँ यसको ऊ छ। त्यही भएर असारमा फेरि थप भएर 6-6 महिना अथवा एकै वर्षको पनि एकपटक थप भएर त्यसरी थप हुँदै तपाईँले 2 वर्षसम्म पाउन सक्नुहुन्छ। र यो कसको लागि उपयुक्त हो भने यदि तपाईँ जागिर खोज्दै हुनुहुन्छ, जागिर पाउनु भएको छैन, आफूले पढाएको कुरा नै बिर्सिन थाल्नुभयो, धेरै ग्याप भयो भनेपछि अनि यो एउटा उत्कृष्ट विकल्प हुनुपर्छ हुन्छ होला होइन। अब तपाईँहरू प्राइभेट हस्पिटलतिर क्लिनिकतिर कतै काम गर्दै हुनुहुन्छ भने थोरै सुविधामा धेरै खटिनुपर्छ होइन, त्यस्तो एक्सपिरियन्स पनि हुँदैन। यदि यसमा जानुभयो भने यसमा चाहिँ यसमा त सरकारीमा खटाउने हो नि त। त्यही भएर सरकारी सिस्टम नेसनल हेल्थ सिस्टममा एक्सपोज भइन्छ। त्यसरी एक्सपोज हुँदाखेरि सिस्टम कसरी चलिया छ, के छ भन्ने कुरो जानकारी हुन्छ। यो जानकारी चाहिँ केमा काम लाग्छ भने लोकसेवामा काम लाग्छ है। त्यहाँ एक्सपोज हुनुभयो भने विभिन्न प्रोग्राममा सहभागी हुन पाउनुहुन्छ, विभिन्न ट्रेनिङहरू पाउनुहुन्छ होइन। यी कुराहरूको प्र्याक्टिकल नलेज चाहिँ भोलि लोकसेवाको उसमा काम लाग्छ। अन्तिममा जाने त लोकसेवामै हो होइन। तर अर्को कुरा के छ भने योपालि थुप्रो सिट लोकसेवा खुल्या छ है ठाउँ ठाउँमा। सुदूरपश्चिममा पनि फेरि अब 5 तहको खुल्नेवाला छ, अस्ति भर्खरै 4 तहको खुल्यो होइन। अब लुम्बिनीतिर, कर्णालीतिर, उता 1 प्रदेशतिर, बागमतीतिर ठाउँ ठाउँमा खुलेको खुलै छ। अब सङ्घमा पनि खुल्छ होइन। त्यही भएर लोकसेवाको तयारी चाहिँ राम्रो गर्नु पर्यो। अब घरमै बसेर म लोकसेवाकै तयारी गर्छु, यताको डिस्टर्ब हुन्छ भने चाहिँ अब तयारीतिर फोकस गर्दा ठिक हुन्छ। अब यो 6 महिनालाई हो, स्यालेरी पनि यसमा त्यो पैसा पनि धेरै हुँदैन होइन। तर होइन, तपाईँ अब जागिर पाउनु भएको छैन, लोकसेवामा पनि थोरै तयारीले कन्फिडेन्स आइसकेको छैन भनेपछि यो पनि जोइन गर्ने अनि यो जोइन गर्दै पढ्ने। किनभने यहाँ पढ्न टाइम जति नै पाउँछ, यहाँ ड्युटी आवरमा ड्युटी गर्ने, अरू बेला त पढ्ने हो नि त। हो त्यही भएर यदि तपाईँहरू फ्रेस हुनुहुन्छ भने पनि एक्सपिरियन्सको पनि लागि राम्रै हो होइन। अब जसले राम्रो तयारी गरिराख्नु भएको छ, योपालि म कन्फिडेन्स छु, लोकसेवा निकाल्नु सक्छु भनेपछि यो 2-4 महिनाको जागिरमा नगएको राम्रो। किनभने लोकसेवा भने सधैँको लागि हो नि त, यसले डिस्टर्ब हुन्छ, पढाइ बिग्रिन्छ। त्यसरी पढ्नु भएको छ भने तर पढाइ पनि राम्रो भइरहेको छैन, दिन चाहिँ दिने हो भन्ने त्यस्तो गर्नुभएको छ भने यो जोइन गर्ने अनि तयारी गर्ने, त्यो गर्दा ठिक हुन्छ है त। त्यसरी
गर्नुभयो भने राम्रो हुन्छ। पहिला पहिला त यो धेरै पुरानो प्रोग्राम हो, 9-10 वर्ष पहिला पनि यसरी खटाउँथ्यो अनि ऊ बेला चाहिँ थोरै थियो, 9-10 हजार जस्तो दिन्थ्यो। अहिले चाहिँ अलिक बढाएको रहेछ, प्रदेश सरकारमा त दिएर पहिला चाहिँ डाइरेक्ट राष्ट्रिय विकास स्वयंसेवक सेवा भनेर त्यसले खटाउने गर्थ्यो, त्यो छ र त्यही अनुसार गर्नु है त। अब तपाईँहरूलाई अब पछिल्लो समय लोकसेवाको लागि पनि यो हाम्रो युट्युब च्यानल हेल्थ केयर करियर्स भनेर यसरी यो लोगो भएको आधिकारिक च्यानल हो हाम्रो, यसमा जानुभयो भने विभिन्न तपाईँलाई चाहिने कुराहरू होइन, आफूले टेक्निकल आफ्नो प्रोफेसनल काम गर्दाखेरि चाहिने कुराहरू भयो होइन, प्र्याक्टिकल लाइफमा अनि आफ्नो फर्दर स्टडीका कुराहरू र लोकसेवाको लागि, अहिले हामी लोकसेवालाई फोकस गरिरहेको छौँ, थुप्रो सिट खुल्या भएर होइन, यो युट्युब च्यानल सर्च गर्नुहोस् यो भेटाउनु भयो भने, अनि नत्र यहाँ चाहिँ यहाँ लोकसेवा यसको पछाडि हेल्थ केयर करियर .lokseva लेख्नुभयो भने युट्युबमा गुगलमा सर्च गऱ्यो भने ट्याक्कै यो लोगो भएको युट्युब च्यानल भेट्नुहुन्छ र त्यहाँ गएर यहाँ प्लेलिस्टमा जानु होला, प्लेलिस्टमा गएर अब एक्ट एन्ड रेगुलेसन भनेर यहाँ हेर्नुभयो भने स्वास्थ्यसँग ऐन नियमहरू के छन् भन्ने कुरा जानकारी लिन सक्नुहुन्छ, लोकसेवामा पनि काम लाग्ने कुरो। त्यसपछि एसए भनेर छुट्टै छ, लोकसेवाको करिकुलम के सोध्छ, लोकसेवामा कस्ता क्वेसन आउँछन् भन्ने कुरो यहाँ छ। त्यसपछि एएनएम रिलेटेड कुराहरू, एएनएमको तयारीका लागि चाहिने कुरा यहाँ छन्। त्यसपछि स्टाफ नर्सको लागि, पब्लिक हेल्थ नर्सको लागि के चाहिन्छ भन्ने कुरा यहाँ छुट्टै छ, अयबको लागि यहाँ छुट्टै छ है, यसरी सबैको लागि छुट्टा छुट्टै छ। यसरी आगामी दिनहरूमा पनि अपलोड हुँदै जानेछन् र यी कुराहरूको सजिलै पाउनुको लागि यहाँ यो सब्सक्राइब भन्ने तल छेउमा छ, यसमा क्लिक गर्नुहोला र यो छेउमा रहेको यो बेल आइकनलाई क्लिक गरिदिनु भयो भने अनि तपाईँ हामीले अपलोड गर्ने बित्तिकै नोटिफिकेसन पाउनुहुन्छ र हेर्न सक्नुहुन्छ है त। ओके, थ्याङ्क यू।